We have come halfway of the sessions. We have finished 2 sessions, and 2 sessions are remaining. The sessions that we will be discussing next is deconstructing health policy. Thank you very much once again to the organizer for this wonderful event. एकदमै राम्रो गर्नु भएको छ. I have been following since from the morning. एउटा चाहिने इभेन्ट थियो, गर्नु भएको छ. अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा छलफल भइरहेका छन्. म हाम्रो श्रद्धेय प्यानलिस्टहरू, उहाँहरू मेरो गुरु पनि हुनुहुन्छ. उहाँहरूबाट मैले धेरै सिकेको पनि छु र अझै धेरै सिक्नु बाँकी छ. म एउटा स्वास्थ्यको विद्यार्थीको नाताले आजको बहसलाई अलि फरक तरिकाले कन्स्ट्रक्ट गरौँ, त्यसपछि डिकन्स्ट्रक्ट गरौँ भन्ने लाग्छ मलाई. हामी धेरै जनताको स्वास्थ्य कस्तो हुनुपर्ने, कुन देशको जनताको स्वास्थ्य कस्तो छ भन्ने कुराको निर्धारण विभिन्न विषयहरूले गर्छ. त्यसको एउटा महत्त्वपूर्ण पाटो भनेको त्यो देशले लिएको नीति, त्यो देशले लिएको स्वास्थ्य नीति महत्त्वपूर्ण हुन्छ. नीति मात्रै होइन, स्वास्थ्य नीति र त्यो नीतिलाई कार्यान्वयन गर्ने एउटा सबल, सक्षम, चुस्त स्वास्थ्य सेवा प्रणाली, त्यसका संस्थागत संरचनाहरू र त्यसले ल्याउने परिणामहरूको मूल्याङ्कन आफैमा महत्त्वपूर्ण हुन्छ. नीति निर्माण गर्दैमा त्यसले परिणाम नल्याउन सक्छ. आज हामी यही विषयलाई अलि फरक तरिकाले बहसमा ल्याउन चाहन्छु. महेन्द्र श्रेष्ठज्यू, यहाँको बुझाइमा, यहाँ कोभिडसँग जुझ्दै गर्दाखेरि, जनताहरूलाई बचाउने प्रयत्न गर्दै गर्दाखेरि यहाँको अनुभवले के हाम्रो स्वास्थ्य सेवा प्रणाली सक्षम र चुस्त थियो यस्तै कोभिड जस्ता महामारीहरूसँग लड्नको लागि, र के हुनुपर्छ होला? कोभिडको तपाईले सोधेको प्रश्न साह्रै अब इन सर्टमा भन्दाखेरि के हामी त्यो एकदमै सक्षम थियौँ? मलाई लाग्छ त्यस्तो लाग्दैन. हामी केही धेरै सुधार गर्नुपर्ने अवस्था थियो. जुन बेला कोभिडको सुरुवात भयो, आइसकेपछि एउटा कुरा के भने मन्त्रालयसँग एउटा महामारी जस्तै एउटा भूकम्पमा हामीहरूले हैन, एउटा डिसास्टरमा, एउटा जुन 2072 सालको जुन भूकम्प आयो, त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले काम गरिसकेका हुनाले हामी यो महामारीलाई पनि हामी तुरुन्त रेस्पोन्स गर्नलाई हामी तयार भयौँ. एउटा हैन, महामारी जुन बेला उहाँले भूकम्पमा सिकाइले अहिले कोभिड विरुद्धको लडाइँलाई हामीलाई सहज बनायो. एकदमै सबभन्दा महत्त्वपूर्ण कुरो त्यो हो. तर महामारीको प्रकृति त फरक हो. महामारीको प्रकृति फरक थियो. म त्यही कुरा भन्दैछु. भूकम्पमा के भयो भने हामी तुरुन्त त्यसको रेस्पोन्स गऱ्यौँ, तुरुन्त धेरै कामहरू गऱ्यौँ र धेरै कुराहरू हामी परिचालन गऱ्यौँ. त्यसको हामीलाई राम्रो अनुभव थियो. हाम्रो एउटा राम्रो उदाहरण त्यसको के हो भने हामी पहिलो कन्ट्री हो साउथ इस्ट एसियामा, चाइनापछि हामीले तुरुन्त केस रिपोर्ट गऱ्यौँ, फर्स्ट केस. किनभने हामीले के गऱ्यौँ, हामी तयारी हुनुपर्छ, हामीहरू सर्भिलेन्सहरू बढाउनुपर्छ. यो बाहिरबाट आउँछ, प्लेनै चढेर आउँछ र प्लेनबाट हामीले यसलाई खोज्नुपर्छ भन्ने हिसाबले पहिलो केस हामीले डायग्नोसिस गऱ्यौँ. त्यसपछि हाम्रो तयारी भनौँ लामो समयसम्म केसहरू भएन. दोस्रो केस धेरै समयपछि आयो. पछि केसहरू के भयो भने इन्डियामा बढ्यो. इन्डियामा धेरै बढिसकेपछि अब पैदल आउन लायो, त्यसपछि बसबाट आउन लायो, रिक्साबाट आउन लायो. त्यसलाई चाहिँ रोक्नलाई हामीले धेरै अप्ठ्यारो भयो. र त्यसपछि हामी महामारीको हामीले जुन एउटा थियो भारत, एउटा के भने नेपालको एउटा राजनीति, भू राजनीति साह्रै चाहिँ नि अप्ठ्यारो रहेछ हैन. जुन कुरो हामीले धेरै प्रयासमा पछि नि थाहा भयो कि अब यो कुरो हामी सक्ने अवस्था थिएन. म डाक्टर किरणसँग जान चाहन्छु. एउटा आफ्नो पेशागत दक्षता हासिल गरिसकेपछि विभिन्न ठाउँमा बसेर यहाँले काम गर्नुभयो र स्वास्थ्य मन्त्रालयको एउटा शीर्षस्थ प्रशासनिक पद, सचिव जस्तो पदमा पनि बसेर काम गर्नुभयो. यसरी गरिरहँदाखेरि यहाँको अनुभवमा हाम्रो राष्ट्रिय नीतिहरू अन्तर्राष्ट्रिय नीतिसँग कहाँनिर तालमेल राख्छन् र हाम्रा नीतिहरू
कसरी परिमार्जित हुनुपर्छ नेसनल र इन्टरनेसनल हिसाबले भन्नेमा अलिकति प्रकाश पार्दैन। अब यो नीति हाम्रो अन्तर्राष्ट्रिय नीतिसँग समन्वय गर्छ गर्दैन भन्ने कुरालाई भन्नुभन्दा अगाडि नीति किन चाहियो त? हामी समाजमा बस्छौँ, समाजमा विभिन्न पद्धतिहरू हुन्छ, रीतिरिवाजहरू चलिरहेको हुन्छ। ती रीतिरिवाज चाहिँ नि के छ, डाइनामिक छ, समाज डाइनामिक छ, रीतिरिवाज डाइनामिक छ। त्यसरी यिनीहरू परिवर्तन भइरहेछन् र आफ्नो एक एक प्रकारले चलिरहेको हुन्छ। त्यो अब त्यसलाई केही समन्वय गर्ने, डाइरेक्सन दिने केही कुरा भएन भने त्यो चाहिँ नि कस्तो हुन्छ भने पछि गएर एकदम छाडा जस्तो हुन्छ। त्यसैलाई नै डाइरेक्सन दिनलाई नीति आयो। अब हामी नै हेर्नु न, हामीलाई नै थाहा छ मल्लकालमा के थियो भने हाम्रो यो स्वास्थ्य पद्धति भनेकै आयुर्वेद अनि धामी झाँक्रीहरू थियो। अब यी धामी झाँक्रीहरूलाई नै लिच्छवी राजाहरूले त्यसैलाई नै राम्रो गराएला। तर त्यो बेलासम्म पोलिसी थिएन। तर एउटा लिच्छवी राजाले त्यो बेलामा नै मोडर्न प्र्याक्टिसको अम्लाइकल कर्डलाई चाहिँ प्लासेन्टा निस्कनुभन्दा अगाडि काट्नुपर्छ भनेर एउटा नीति निकालिसकेपछि एउटा के हो भने नीति आउने ब्रेक थ्रु भयो, मोडर्न मेडिसिनको ब्रेक थ्रु भयो। र अहिले आएर हामी त एकदमै माथि पुगेका छौँ। यो त हाम्रो देशमा इन्टरनेसनल हामीले नीतिहरू धेरै अगाडिदेखि नै बनाएका हौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अनुसार हाम्रो नीति परिमार्जन पनि गर्दै गयौँ। अझै धेरै गर्नुपर्ने छ भन्नेमा म भन्दैछु। अब त्यो त हाम्रो इन्टरनेसनल चाहिँ के भयो भने जहिलेबाट चाहिँ नि अलामाटा 1978 मा भएर त्यसले चाहिँ के भने प्राइमरी हेल्थ केयर भन्ने अवधारणा गर्यो। अर्को त्यस्तो एउटै नै इन्टरनेसनल अर्को छ कि आइसिपिडी भनेर 1994 मा, र अर्को चाहिँ नि त्यसमा चाहिँ के छ रिप्रोडक्टिभ हेल्थ राइट्स। अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ नि के छ भने UN डिक्लेरेसन 2000 मा चाहिँ हेल्थ फर अल। यी सबै कुरालाई हामीहरूको नीतिमा कसरी ल्याउने भन्नलाई चाहिँ नि टाइम लागेछ। किनभने नेपालमा चाहिँ हाम्रो पद्धतिलाई चाहिँ हेल्थ प्लानिङले एड्रेस गर्नुपर्ने रहेछ। नेपालमा 10 वटा हेल्थ प्लानिङ छ। 1956 बाट सुरु भएर 2006 सम्म छ। अब यसमा पहिलाको प्रिभियस 4 वटाले केही पनि एड्रेस गरेन। जब अलामाटाले चाहिँ नि प्राइमरी हेल्थ केयर भनेपछि अनि नेपालको यो डेभलपमेन्ट प्लानिङमा पनि हेल्थ छिरेछ भनेपछि 5th बाट सुरु भयो। 5th मा चाहिँ नि त्यहाँ के भने प्राइमरी हेल्थ केयर भने लाइफ एक्सपेक्टेन्सी बढाउनु पर्यो भन्यो। त्यसपछि गएर 6th मा चाहिँ माल न्युट्रिसनको त्यसलाई राम्ररी गर्नु पर्यो भनेर त्यसरी पोलिसी लिएर आयो। 7th मा गएर चाहिँ मेन्टल हेल्थहरू यो WHO को जुन डेफिनेसन छ त्यसको हेल्थ एचिभ गर्नु पर्यो भनेर भन्यो। त्यसपछिको फेरि अर्को 5 इयर प्लानले चाहिँ नि रिप्रोडक्टिभ हेल्थ फ्यामिली प्लानिङलाई इम्फेसिस दियो र 9th 10 इयर प्लानले गरेर चाहिँ नि अब कसरी चाहिँ नि क्युरेटिभ, प्रिभेन्टिभ, प्रमोटिभ यी एस्पेक्टहरूलाई लाने भने साइड बाई साइड चाहिँ नि के भने अब यो त सब प्लानमा गयो। यो प्लानलाई पोलिसीमा कसरी गर्ने भनेपछि नेपालमा सबैभन्दा पहिला चाहिँ नि हेल्थ पोलिसी कहिले 1991 मा आयो। 1991 मा प्राइमरी केयर भनेर अलामाटाले भनेको कुरालाई फेरि यहाँ पनि रिइम्फेसिस गर्यो। र कसरी इभल्भ भयो त, अब इन्टरनेसनल प्रेसरसित कसरी भयो त भन्दाखेरि अनि जब इन्टरनेसनल चाहिँ युनिभर्सल हेल्थ कभरेजको अवधारणा आयो त्यसलाई एड्रेस गर्नलाई चाहिँ हाम्रो हेल्थ पोलिसी चाहिँ 2014 ले गर्यो। त्यो गऱ्यो, त्यो इन्टरनेसनल प्रेसर भयो। अब फेरि ब्याक टु नेसनल प्रेसर के हो भने अब हाम्रो हेल्थ सिस्टम फेडरल सिस्टममा गयो। त्यो सिस्टमलाई डाइरेक्टिभ दिनलाई पोलिसी चाहियो। त्यसलाई के गर्ने भने भन्दा त हेल्थ पोलिसी 2019 मा गएर यो फेडरल सिस्टमका सबै कुराहरूलाई एड्रेस गर्यो। यसरी चाहिँ के हुँदो रहेछ त नेसनल इन्टरनेसनल प्रेसरहरूले नै हाम्रो पोलिसीलाई चाहिँ डेभलपमेन्ट गर्दो रहेछ। म प्रोफेसर दिलीपसँग आउन चाहन्छु। लगभग वीर अस्पताल सुरुवात भएको 132 वर्ष पुगेछ। त्यसलाई आधुनिक चिकित्साको माइलस्टोन मान्ने हो भने 132 वर्ष भएछ हामीले आधुनिक चिकित्सा पद्धतिलाई फर्मल्ली एक्सर्साइजमा ल्याएको। यसरी ल्याइरहँदाखेरि गुणस्तरीय स्वास्थ्य सेवासँग गुणस्तरीय चिकित्सा शिक्षा जोडिएको हुन्छ। यहाँ अहिले यो नेपाल एजुकेसन कमिसनमा हुनुहुन्छ, भर्खरै सुरु भएको संस्था हो, कमिसन हो। यसका कस्ता कस्ता माइलस्टोनहरू छन्, यसले के आशा जगाउँछ? हजुरले भने जस्तै अब हामी अहिले आधुनिक चिकित्सामै कुरा गर्दैछौँ। वीर अस्पताल म स्वयं त्यही चिकित्सक हो। मैले करिब 20-21 वर्ष काम गरेँ। सरले निकै मिठो क्वेसन सोध्नुभयो कि हिजोको दिनमा मैले त आफू काम गर्ने संस्थालाई एकाडेमिक इन्स्टिच्युट
आफैले पिजी पोस्ट ग्रेजुएट स्टुडेन्ट्स उत्पादन गर्ने एउटा संस्थाको रूपमा पनि भोगेँ। त्योभन्दा अगाडि कुनै कलेजको चाहिँ प्र्याक्टिस गर्ने एउटा सेन्टरको रूपमा पनि हेरेँ। अहिले हालसालै हामीले करिब 2 वर्ष जति अगाडि नेपालमा लामो छलफल र लामो बहसपछि क्वालिटी हेल्थ सर्भिसलाई बढाउनको लागि, जनताको पहुँचमा मेडिकल एजुकेसन, हेल्थ प्रोफेसनल एजुकेसन पुर्याउनको लागि हामीले चाहिँ नौलो परिकल्पना भन्छौँ। हामी कहाँ यो नेसनल मेडिकल कमिसन बनेपछि इन्डियामा पनि त्यही नामको हामीले जुन राष्ट्रिय चिकित्सा शिक्षा नीतिलाई नै एड्रेस गर्ने भनेर एउटा चिकित्सा शिक्षा आयोग बनायौँ। हाम्रो छिमेकी मुलुक भारत जुन निकै नै हामीभन्दा प्रविधिमा चिकित्सामा अगाडि छ, त्यहाँ पनि अहिले यही कन्सेप्ट छ। हिजोको दिनमा मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल लगायत विभिन्न प्रोफेसनल काउन्सिल र विश्वविद्यालय प्रतिष्ठानमा भएका व्यथितिहरूको अन्त्य गर्नको लागि जन्मिएको संस्था हो खास यो। आम मान्छेले बुझ्दाखेरि यो आयोग विद्यमान परिस्थितिमा चिकित्सा शिक्षामा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि ल्याइएको आयोग हो। यो आयोगले पूर्ण रूपमा काम गर्यो भने ती कमी कमजोरीहरू हट्दै जान्छन् भन्नु खोज्नुभयो। एकदम हजुर, किनभने यसमा सानो एक्जाम्पल दिन्छु, धेरै टाइमको पनि समयको अभावले गर्दा। सरले माइलस्टोन भन्नुभयो। यो चिकित्सा शिक्षा आयोग बनेपछि पहिलो काम त के भयो भने हामीले एकीकृत प्रवेश परीक्षा, आजको दिनमा 1 वर्ष अगाडिसम्म के थियो भने एउटा विद्यार्थीले एमबिबिएस पढ्नलाई या नर्सिङ पढ्नको लागि चाहिँ 7वटा इन्स्टिच्युटमा गएर जाँच दिनु पर्थ्यो भने अब एक ठाउँमा कमन इन्ट्रान्स दिएपछि उसको आफ्नो मेरिटको हिसाबले उसले अध्ययन गर्न पाउँछ। पहिलो उपलब्धि। दोस्रो उपलब्धि, सार्वजनिक शिक्षण संस्थामा हिजो के थियो भने छात्रवृत्ति त्यति पहुँच सबैको थिएन। आज स्नातक तहमा सार्वजनिक शिक्षण संस्थामा करिब 75% स्नातक तहमा चाहिँ हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। र यो ऐनको मर्म, आयोगको उद्देश्य भनेकै के हो भने चिकित्सा शिक्षामा राज्यको पहुँच बढाउने, त्यस पछाडि सम्पूर्ण नागरिकको, विपन्न लगायत सम्पूर्ण सेक्टरका व्यक्तिहरूमा चाहिँ चिकित्सा शिक्षालाई पुर्याउने। त्यसकारण चाहिँ यो अहिलेको नयाँ परिकल्पना भनेको चिकित्सा शिक्षाको गुणस्तरमा सुधार ल्याउने, संस्थागत जवाफदेहिता बढाउने, अनुगमनलाई चुस्त दुरुस्त बनाउने र क्वालिटी एजुकेसन भयो भने क्वालिटी हेल्थ सर्भिस आपसे आप आउँछ भन्ने परिकल्पनाले नै हो। नेपालको स्वास्थ्य नीतिलाई म प्रोफेसर शरदलाई यो प्रश्न चाहन चाहन्छु। विभिन्न समयमा विभिन्न क्षणहरूमा, चाहे त्यो राजनीतिक मोभमेन्टपछि जन्मिएका नयाँ नीतिहरू हुन्, चाहे त्यो सामाजिक आर्थिक अवस्थाले गर्दाखेरि जन्मिएका नयाँ नीतिहरू हुन्, विभिन्न आयामहरूमा यहाँले सँगसँगै बसेर त्यो स्वास्थ्य नीतिलाई हेरिराख्नु भएको छ। आफैमा प्राज्ञिक व्यक्तित्व पनि हो र पिपुल्स मुभमेन्टको एउटा सदस्य पनि हुनुहुन्छ। अलिकति यो पोलिसीलाई डिकन्स्ट्रक्ट गर्नुपर्दाखेरि, फर्दर एनालिसिस गर्नुपर्दाखेरि संविधानले एउटा अधिकार दिएको छ, हामीसँग नियमनकारी निकायहरू, भूमिकाहरू छन्। यसका बावजुद पनि हामी कहाँ छौँ? Where we stand today in terms of a contextually relevant health policy that serves people of Nepal. यो बडो अप्ठ्यारै क्वेसन छ, हामी कहाँ छौँ भनेर भन्दाखेरि। किनभने हामी कहाँ छौँ भनेर त्यसको जुन प्रश्नको जवाब खोज्दाखेरि चाहिँ सायद हामी कहाँबाट हेर्छौँ त्यसले पनि निर्णय गर्छ होला है। तपाईँले कहाँबाट चाहिँ हेर्नुहुन्छ त्यहाँबाट त्यसको पोजिसन पनि फरक पर्छ। त्यसैले गर्दाखेरि अब मैले जे कुराहरू गर्छु त्यो सायद सबैको लागि मान्य नहुन पनि सक्छ, तर पनि म आफ्नो धारणा चाहिँ राख्न चाहन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने यदि हामी कुनै पनि हेल्थ पोलिसीलाई डिकन्स्ट्रक्ट गर्नुपर्ने स्थितिको आभास हामी 2वटा कन्डिसनमा पाउँछौँ भन्ने चाहिँ मलाई लाग्छ। एउटा कन्डिसन भनेको चाहिँ हाम्रो पोलिसीको स्याचुरेसन भन्छु म त्यसलाई। पोलिसीको स्याचुरेसन भन्नाले हामीले चाहिँ जे चिज उपलब्ध गर्न खोजेका थियौँ त्यो सबै चिज हामीले उपलब्ध गरिसक्यौँ, प्राप्त भइसक्यो। वाट नेक्स्ट? सबै परिणामहरू प्राप्त चाहिँ प्राप्त भइसकेका छ, सबै उपलब्धिहरू हासिल भइसकेका छन्। अब नाउ वी हेभ टु मुभ टु नेक्स्ट स्टेप। त्यसैले यसलाई डिकन्स्ट्रक्ट गर्नुपर्छ भन्ने एउटा अर्थ त्यो हो। भने अर्को चाहिँ त्यसको साहित्यकै उल्टो हुन्छ कि हाम्रो नीति त काम गरेन त,
हामीले जे कुराहरू उपलब्ध गर्न खोजिरहेका थियौँ त्यसले त काम गरेन। त्यसकारण एउटा स्याचुरेसनको अवस्थामा डिकन्स्ट्रक्टिङको चाहिँ स्थिति आउँछ भने एउटा फेलियरको स्थितिमा पनि डिकन्स्ट्रक्टिङको स्थिति आउँछ। र अब हामी कहाँ छौँ भनेर भन्दाखेरि जवाब मसँग छैन, सायद हामी कतै बिचमा छौँ होला। र पनि यतिखेर हामीले चाहे त्यो स्याचुरेसनको अवस्थाले होस्, चाहे त्यो चाहिँ फेलियरको अवस्थाले होस्, जब वेन वी टक अबाउट डिकन्स्ट्रक्टिङ हेल्थ पोलिसी, एउटा कुरा त पक्कै पनि के छ भने हामी चाहिँ नयाँ चिजहरू खोजिरहेका छौँ। अब त्यो नयाँ चिज खोज्ने हाम्रो आधार के हो त? तर अहिलेको परिवेश निराग साहब, कोभिड लगायतका विभिन्न महामारी, है महेन्द्र सरले नि भन्नुभयो, हामीले भूकम्प भोग्यौँ, त्यहाँभन्दा अगाडि झाडापखाला भोग्यौँ, धेरै हामीसँग टाइमली फ्लडहरू आउँछ, सबै एउटा एक किसिमको परिवेश छ जसले पटक पटक हाम्रो स्वास्थ्य सेवा प्रणालीलाई चुनौती दिन्छ भन्ने कुरामा जुन भनिरहँदाखेरि अब समय आयो यसलाई फरक तरिकाले हेर्ने, फरक तरिकाले विश्लेषण गर्ने, जनताको तत्कालीन आवश्यकताहरूसँग वर्तमान नीति र रणनीतिहरूले कहाँनिर समीप्यता राख्छन्, कहाँनिर दूरी राख्छन् भन्ने बेला आएन र? पक्क पनि आयो। र त्यो बेला त मलाई के लाग्छ भने यो कोभिडको कारणले मात्रै होइन, हामीले हरेक दिन त्यो स्थितिलाई त सामना गरिराख्नु नै पर्छ। र अहिले यतिखेर हामीलाई तत्कालै यो कोभिडको प्रकोपको कारणले गर्दाखेरि सायद हामीलाई अलिकति बढी चासो लागेको मात्रै हो। तर यो हाम्रो नीतिहरू साँच्चै नै हामी आफ्नो उद्देश्यमा चाहिँ हाम्रो दिशाबोध, सही दिशाबोधबाट चाहिँ हामी हिँडिरहेका छौँ कि छैनौँ, अथवा हामीले जे जस्ता चाहिँ प्राप्त गर्न खोजेका छौँ त्यो प्राप्त गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने कुरो मूल्याङ्कन, त्यसको अवलोकन, त्यसको रिभ्यू त सधैँ पनि गरिराख्नुपर्छ। तर अहिले चाहिँ गर्ने स्थिति हो। र अहिले हामी कहाँ छौँ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने म अघि हाम्रो महेन्द्रज्यूसँग पनि यही कुराकानी गरिरहेको थिएँ, के हुन्छ भने हामीले प्राप्त गर्नुपर्ने कुराहरू जे प्राप्त गरेका छौँ त्यसको सायद त्यो मूल्याङ्कन गर्दाखेरि धेरै चर्चाहरू गरिरहँदैन। तर जहाँ हामीले चाहिँ जे प्राप्त गर्नुपर्ने थियो त्यो चिज प्राप्त गर्न सकेनौँ भने त्यसको चाहिँ बढी चर्चा। ₹20,000 निको हुने रोग छ, त्यसको उपचार निःशुल्क हुँदैन। तर क्यान्सर भयो भने चाहिँ ₹1,00,000 गभर्मेन्टले फेरि औषधि किनिदिन्छ। भन्दाखेरि ओभरअल हामीले डिकन्स्ट्रक्सन नै गर्नुपर्ने। भनेपछि डाक्टर साहब, हामीले कहाँनिर लगानी गर्ने, कस्तो विषयमा लगानी गरेर कसरी जनतालाई स्वस्थ राख्ने भन्ने हामीसँग विरोधाभास छ। Sanitation and hygiene is more important than ever, so keep your facility healthy and clean with iClean technology. We're cleaning solution and equipment experts using EPA-recommended non-toxic, alcohol-free, and eco-friendly disinfecting solutions. Our advanced technology attacks germs where the traditional cleaning method cannot. Using our specialized equipment, the disinfectant can either be cold-dry fogged into the air or turned into an electrically charged fine mist that gets into all hard-to-reach areas. This creates more effective coverage than traditional cleaning, providing you with better protection against influenza, coronavirus, and over 130 other harmful agents. Our advanced disinfecting solutions can be used to sanitize both commercial and non-commercial facilities, including hotels, banks, restaurants, offices, schools, and daycare centers. Our equipment is very easy to use and highly effective. Our professional technicians will train your staff, and they can start disinfecting just in minutes after the training. From small office buildings to large areas, iClean can help provide a peace of mind to your customers and employees by keeping your business running safely. For a high-quality approach to disinfecting at a reasonable price, contact iClean today by calling 980-118-4688 or visit iCleantech.com.
Join the iClean movement to become a part of the fastest way to sanitize your surroundings with our advanced disinfecting solutions. Star Hospital, compassionate care with comfort. An ISO certified multi-speciality hospital. विभिन्न समयमा देशले लिएका नीतिहरूले धेरै राम्रो परिवर्तन ल्याएको छ स्वास्थ्य क्षेत्रमा। हामीले विभिन्न सूचाङ्कहरूलाई एउटा माथिल्लो तहमा लिएर गएका पनि छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डहरू पनि पाएका छौँ। राम्रो छ, तर त्यति मात्रै अन्त्य होइन, हामी धेरै गर्नुपर्ने छ। मैले महेन्द्र सरको यो नेसनल लेभलमा इन्टरनेसनल लेभलमा धेरै प्रस्तुतिहरू पनि हेर्ने मौका पाएको छु। उहाँले भनेको कुराहरू पनि सुनेको छु। पटक पटक उहाँले दोहोऱ्याउने कुरा चाहिँ स्वास्थ्य प्रणाली रेजिलियन्ट हुनुपर्छ, सक्षम हुनुपर्छ, चुस्त हुनुपर्छ। यसलाई कुनै पनि जोखिमहरू, स्वास्थ्य प्रणालीलाई कमजोर बनाउने जोखिमहरू समयमै पत्ता लगाएर त्यसलाई एड्रेस गर्नुपर्छ र त्यसको लागि नीति बन्नुपर्छ। म आज त्यही प्रश्न फेरि अडियन्सको बेनिफिटको लागि, हामीसँग कस्ता खालका भल्नरेबिलिटीहरू छन्, स्वास्थ्य प्रणालीलाई चुनौती दिने कस्ता खालका जोखिमहरू छन् र त्यो जोखिमहरूलाई मिनिमाइज गरेर जानको लागि कस्तो खालको नीति रणनीति अब लिएर जानुपर्छ आगामी 20 वर्षसम्म हामी त्यसलाई कन्टिन्यू गर्न सक्छौँ। नीति असाध्य महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य सेवामा नीतिले धेरै कुराहरू गाइड गर्छ, होइन? डाक्टर साहबले इतिहास भनिदिनु भयो लिसिपिकालीदेखिको, त्यसरी डाक्टर साहबले पनि भन्नुभयो, होइन? नीति हाम्रो फर्मल नीति हाम्रो वास्तवमा 2048 सालको स्वास्थ्य नीति हो, है? आधुनिक चिकित्सा त्योभन्दा अगाडिको नीति आयो, त्यो हाम्रो प्लानिङसँग आवधिक योजनासँग आयो र हाम्रो स्वास्थ्यको इन्डिपेन्डेन्ट नीति 2048 पहिलो। तर आयुर्वेद त हामीले 400 वर्ष अगाडि नीति थिएन, होइन? त्यो आयुर्वेद आयो, डाक्टर साहबको इतिहास मैले त्यसलाई चाहिँ नि राखेँ। त फर्मली रूपमा हाम्रो आधुनिक चिकित्सा जुन नेसनल इन्टरनेसनलसँग कमिटमेन्ट गरेको 2048 हो, होइन? र त्यो चाहिँ नि धेरै अल्माटासँग डाक्टर साहबले भन्नुभएको छ, अल्माटासँग एलाइन गरेर ल्याइएको थियो। र त्यो नीतिको तपाईँले भन्नुहुन्छ भने त्यो नीतिको उपलब्धि डाक्टर साहबले भने जस्तो मलाई लाग्छ त्यसको एचिभमेन्ट एक्सपेक्टेड लेभलमा भएको छ। अलिकति त्यो अल्मा आटा भन्ने पनि भनिदिनु न हाम्रो दर्शकलाई, अल्मा आटा भनेको के रहेछ त्यो पनि। अल्मा आटा भनेको अब 1978 हामी सबै फरक फरक क्षेत्रका छौँ, त्यही भएर मैले अनुरोध गरेँ, माफ गर्नु होला। संसारको 134 वटा देश त्यो बेला भेला भएर अल्मा आटा, त्यो बेला रुसको अहिले काजाखस्तान भएको छ, त्यसको राजधानी अल्मा आटामा 134 वटा देशको भेला भएको थियो। त्यसमा जाति निकायहरू सबै भएर उहाँहरूले के भने 3-4 कुरा, स्वास्थ्य सेवाको पहुँच सबैलाई समान छैन, देशभित्र पनि छैन, विभिन्न देशको बिचमा पनि फरक छ, एउटै गाउँ बस्तीमा पनि एउटाले धेरै सेवा पाए अर्कोले पाएन। त्यसकारण न्यूनतम स्वास्थ्य सेवा सबै जनतालाई सबै ठाउँ पहुँच हुनुपर्छ र त्यसले फेरि रिभाइटलाइज चाहिँ अहिले गरेको छ। प्राथमिक स्वास्थ्य सेवालाई प्राथमिक स्वास्थ्य सेवा त्यसको औचित्य सिद्धिया छैन, अहिले पनि त्यो कायम गर्नुपर्छ र त्यसलाई अझ बढाउनुपर्छ भन्ने विषयमा छ। र त्यसैको वरिपरि रहेर हाम्रो एमडिजी एसडिजी त्यसकै वरिपरि छ। म मात्र के भन्नुला भने नीति के भने सामान्यतया स्वास्थ्य नीति त्यो 5 देखि 10 वर्षमा त्यो फेर्नै पर्छ के, त्यसले काम गर्दैन। किनभने 5 वर्ष हाम्रो जनसङ्ख्याको कम्पोजिसन फरक हुन्छ, रोगको प्रकृति फरक हुन्छ। 2048 सालमा आउँदाखेरि हाम्रो चाहिँ नि 90% मान्छे सरल रोगले मर्थे, होइन? तर त्यो चाहिँ नि 48 मा आएको 58 मा कम्तीमा हामीले फेर्नु पर्ने थियो, त्यो फेर्न सकेन। त्यसले लामो समय कुर्नु पर्यो, होइन? 72 मा आएर फेल्यो। त्यो असाध्य चाहिँ बिचमा पोलिसीहरू त्यो चाहिँ त्यही पोलिसी कन्टिन्यू भयो। तर त्यो पोलिसीले के गरेको थियो भने ग्रामीण स्वास्थ्य सेवालाई जोड दिएको थियो, सरल रोगलाई जोड दिएको थियो र त्यसमा अनि इन्फ्रास्ट्रक्चरले जोड दिएको थियो। हेल्थ पोस्ट त पुग्यो त, प्रत्येक पालिकामा हेल्थ पोस्टहरू पुगाइयो, स्वास्थ्य कर्मीहरू पुगाइयो, स्वयंसेविकाहरूको सङ्ख्या बढाइयो एकदमै ठुलो। र सरल रोगमा हामीले चाहिँ उल्लेख्य परिवर्तन गऱ्यौँ, मातृ मृत्युमा परिवर्तन गऱ्यौँ, बाल मृत्युमा गऱ्यौँ, त्यो ठिकै थियो। तर त्यसपछिको पोलिसी हाम्रो आउन असाध्य टाइम लाग्यो र त्यो बेला रोगको प्रकृतिहरू, समाजको प्रकृतिहरू, मान्छेको उमेर समूह अनुसारको कम्पोजिसनहरू फरक परिसकेको थियो, होइन? अब अहिले हेर्ने हो भने अब धेरै मान्छेहरू सरल रोगको कारणले होइन कि नसर्ने रोग मर्दैछ। नीतिलाई परिमार्जन गर्नुपर्छ, सरले भन्नुभएको नीतिलाई समय अनुसार परिवर्तन 5 देखि 10 वर्ष त्यो टाइमलाइन कुनै राखौँला, अवस्था अनुसार चाहिँ परिवर्तन गर्नुपर्छ। मैले अर्को सरलाई सोधेको चाहिँ जुन स्वास्थ्य सेवा प्रणालीको चुनौतीहरू, चुनौती त्यही भन्दैछु। अबको चुनौती के भयो भने अब हिजोको जस्तो स्ट्रक्चर छैन, अब सहरीकरणहरू बढ्यो,
होइन सहरीकरण। अब हिजो के थियो, गाउँमा एउटा स्वास्थ्य कर्मीले दिने सेवाहरू थियो भने अब सहरमा अब मान्छेको लिट्रेसी लेभलहरू बढ्यो, अब क्वालिटीको कुराहरू बढ्यो होइन। नेसनल इन्टरनेसनल फेसिलिटी, अब कोरोनाको विषयमा बेलायतमा के भएको छ, अमेरिकामा के भएको छ, यहाँ किन भएन, संसार अमेरिकाले खोप लायो यहाँ लाएन, मान्छेको एक्सपेक्टेसन हुन्छ, स्वाभाविकै हो। त्यसकारण अब हामी त्यो ग्लोबल कम्पिटिसनमा जानुपर्ने अवस्था पनि छ। त्यसकारण अब अहिलेको हाम्रो चुनौती भनेको हामी चाहिँ नि सेवा इन्फ्रास्ट्रक्चर राखेर मात्रै भएन, सेवाको गुणस्तरमा अब हामी एक्सेसमा लगभग हामी पुर्यायौँ होला होइन। 77 जिल्ला अस्पताल पुग्यो, 2-3 घन्टाको उसमा हामी पुर्यौँ, तर त्यो नियमित छ कि छैन, गुणस्तरीय छ कि छैन होइन, समय सापेक्ष छ कि छैन। अब यो कुराहरूमा हामी जानुपर्ने छ। तर मैले तपाईँले एउटा के भन्नुलाई भने सर, मैले धेरै पटक सुन्ने गरेको हो, म हजुरलाई सरी, मैले एकदम माफ गरेँ। यो हुनुपर्छ, यो गरिनुपर्छ भन्ने कुराहरू आम व्यक्तित्वहरूबाट हामीले पटक पटक सुन्ने गरेका छौँ। मेरो प्रश्न मात्रै के हो भने यो गरिनुपर्छ, तर यो कसरी सम्भव छ? वाट आर द मेकानिजम द्याट रियली ब्रिङ्स द रिजल्ट टु द पिपल? एकदमै तपाईँले एकदम धन्यवाद, असाध्यै राम्रो प्रश्न गर्नुभयो। कसरी सम्भव छ भने सबभन्दा पहिला सम्भव अब हामीहरूले है, अब अहिले 3 टायरको गभर्मेन्ट छ कि अहिले केन्द्रीय पोलिसी मात्र बनाएर हुनेवाला छैन, स्थानीयले के गरिरहेछ। 753वटा सरकार छ, अहिले 761वटा सरकार छ होइन। 53 सरकारमध्ये 753 सरकार हामीले कोरोनामा देख्यौँ। कोरोना के भयो स्पष्ट रूपमा अब टेस्टको लागि अब सर्टेन टेस्ट सिम्टोमेटिकली सरकारले निःशुल्क गर्ने, अरूलाई चाहिँ नि अब पैसा तिर्ने भने सरकारले घोषणा गर्यो, पालिकाहरूले भने, कतिले भने होइन हाम्रो जनताको सबै टेस्ट गर्छौँ। काठमाडौँको तपाईँ उदाहरण दिन्छु, काठमाडौँको 3-4वटा पालिकाले हामी टेस्ट रोक्दैनौँ, यो सबै जनताको फ्री। र मेयर साहबहरूले आएर एकदम ठुलो फोरममा के भन्नुभयो भने अब यो जनताको स्वास्थ्य ठुलो हो, मैले अहिले विकास रोक्छु, अहिले बाटोसाटो खन्दिनँ म होइन, अहिले घर पनि बनाउन सक्दिनँ, अहिले चाहिँ स्कुलमा पनि लगाउन सकिँदैन, मान्छेको ज्यान जोगाउँछु म, यसमा पैसा खर्च गर्छु भन्नुभयो। त्यसका मैले के भन्न लाग्यो भने सबभन्दा पहिला यो कुरा स्वास्थ्य हिजोको जस्तो होइन, हिजो धामी झाँक्रीले गर्ने जस्तो होइन, अहिले स्वास्थ्य विकासको मुद्दा हो। मान्छे स्वस्थ भएपछि विकास हुन्छ। मान्छे अहिले मानव सूचाङ्कको पहिलो केन्द्रबिन्दु भनेको स्वास्थ्य हो होइन। स्वास्थ्य अहिले पोखराको मेयर साहबले के भन्नुभयो भने अब त मैले चाहिँ नि यो चाहिँ नि फेवाताल छ, मसँग माछा पुछ्रे छ भनेर मान्छे आउनेवाला छैन। मैले राम्रो अस्पताल, गुणस्तरीय अस्पताल गराउनु पऱ्यो। यहाँ आउने टुरिस्टहरू 1 क्लासको टुरिस्ट नेपाल आउँदो रहेछ, मैले त्यो बेला थाहा पाएँ है। मैले एकछिन है, किन भन्दाखेरि ऊ आउँदाखेरि 1 क्लासको असाध्यै धनी भएको टुरिस्टलाई के रहेछ भने उसले ब्रान्डेड एउटा एक्रिडेटेड हस्पिटल चाहिँदो रहेछ उसलाई। ऊ बिरामी भयो भने तुरन्त म उपचार गर्छु र त्यहाँ सम्भव छ भन्ने चाहिन्छ। त्यसकारण अस्पताल राम्रो हुनु पर्यो। मसँग पब्लिक हेल्थको एक्टिभ पोखरा आएपछि मलेरिया लाग्दैन, कालाजार लाग्दैन, केही लाग्दैन, त्यो टुरिस्टलाई एस्योर हुनु पर्यो, अनि बल्ल टुरिस्ट आउँछ भन्नु पर्यो। त्यसकारण के भने यसलाई डेभलपमेन्ट एजेन्डासँग, यसलाई चाहिँ नि एउटा विकासको मुद्दा हो, यो लगानीको क्षेत्र हो भन्ने कुरा यो हाम्रो नीतिले अङ्गीकार गर्नु। म यो विषयमा म आफू पनि एकदमै चासो राख्ने व्यक्तित्व हो। Can health be a development agenda or should health be a development agenda? If yes, how? म यो प्रश्न सायद सबै प्यानलिस्टहरूसँग जान चाहन्छु होला। I probably end with that question. म अहिले नै यहाँहरूलाई आफ्नो विचारहरू राख्नको लागि। डाक्टर किरण, लामो समय यो प्रजनन स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा काम गर्नुभयो, नीति पनि बने, सबै नीतिले काम पनि गरेनन् होला, सबै नीतिले काम नगरेका पनि थिएनन् होला। वाइ किन यो नीतिहरू फेल हुन्छन् अथवा सफल हुन्छन्? के हो हामीसँग के त्यस्तो कमजोरी अथवा सबल पक्ष छ जसले कुनै नीतिहरूलाई सक्षम बनाउँछ, कुनै नीतिहरूलाई कमजोर बनाउँछ र परिणाम आउँदैन? पहिला चाहिँ के हुन्छ भने नीति एकदमै ओभर एम्बिसियस, एउटा नीति बनाउँछौँ, त्यो नीतिभित्र जे पनि हामीलाई एचिभ गर्नु पऱ्यो, धेरै पर्पसहरू अब्जेक्टिभहरू राख्छौँ। फर इक्जाम्पल 1998 को रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी भनेर त्यसलाई नीतिको रूपमा लिन्छ। त्यहाँ धेरै कुराहरू हामीले डेलिभरीका कुराहरू, इन्फर्टिलिटीका कुराहरू, प्रोल्याप्सका सबै कुराहरूलाई एउटै डकुमेन्टले एड्रेस गर्न खोजेर त्यसले जुन आफूले चाहेको थियो त्यो पाएन, त्यसैले ओभर एम्बिसियस हुनु भएन। अर्को चाहिँ के हुन्छ, हामी नीति बनाउँछौँ तर नीति एज कहिले पनि आफै फेल हुने होइन। नीति फेल हुनलाई चाहिँ के हुनुहुन्छ, एक्टरहरूले, इम्प्लिमेन्टरहरूले, उनीहरूले राम्ररी गर्दैनन्, उनीहरू करप्ट भए, उनीहरूको इन्टेन्सन राम्रो भएन, उनीहरूले बुझेनन् भने पनि नीति फेल हुन्छ। त्यसैले अब नीति बनाउँदा हामीले कोलाबोरेटिभ प्रोसेस गरेनौँ। हामीले त्यो जसले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ त्यो तलकाहरूलाई चाहिँ हामीले राखेनौँ नीति निर्माणको प्रोसेसमा। आइएनजिओ, एनजिओहरू, डोनर पार्टनरहरूलाई पनि नराखेर
त्यतिकै जस्तो हुन्छ नि कहिलेकाहीँ कि अब नीतिलाई पनि कहिले क्याबिनेटले पास गर्नुपर्छ, कहिले चाहिँ नि गभर्मेन्टले नै के भन्छ भने मेरो चाहिँ अनुभवमा यो भएको हुनाले त्यसलाई टेस्ट गर्न बनाएको भनेर बनाउँछ। कहिले चाहिँ इमर्जेन्सीको बेलामा जस्तो अब अहिले कोभिडको बेलामा चाहिँ यसमा हामीले धेरै उ गर्नु पर्दैन, नीतिहरू फटाफट हुन्छ। यस्ता नीतिहरू टेस्टेड नभएको हुनाले कालान्तरमा गएर चाहिँ नि फेल हुन सक्छन्। अर्को चाहिँ अघि महेन्द्रजीले भन्नुभयो जस्तो कि डिस्क्रिट गभर्नेन्स, त्यो गभर्नेन्समा अब के हुन्छ, हामीले फेडरल लेभलमा गएर नीति बनाउँछौँ, त्यो नीतिलाई चाहिँ अनि हामीले प्रोभिन्सियल र लोकल लेभलमा पठाउँछन्, अनि त्यहाँ के हुन्छ भने त्यो अर्कै अथोरिटी हुन्छ, त्यहाँको पोलिटिसियन अर्कै हुन्छ, उसको इन्ट्रेस्ट अर्कै हुन्छ। त्यसले गर्दाखेरि गभर्नेन्सका इस्युहरू पनि मिल्न आउँदैन। अनि अर्को इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भने पोलिटिकल साइकल, एउटा गभर्मेन्ट आएर बनाउँछ नीति, अनि त्यसपछि फेरि केही समयपछि त्यो गभर्मेन्ट फेरिन्छ, फेरिन साथै के लाग्छ भने उसलाई त यो त भएन, मैले त अर्को बनाउनु पर्यो, मेरो चाहिँ नि घोषणा पत्रमा यो छ अरे भनेर फेरि त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि नीति चाहिँ यस किसिमले पनि फेल हुन जान्छ। र मैले अघि नै भने चाहिँ नि मेन चाहिँ इम्प्लिमेन्टरहरूले, त्यहाँ चाहिँ हामीले इम्प्लिमेन्टेसनका प्रोग्रामहरू, रोड म्यापहरूलाई चाहिँ नि क्ल्यारिटी दिन नसक्यो भने पनि हामीले जुन एक्सपेक्टेड रिजल्ट चाहेको हो त्यो पाउँदैन। फर इक्जाम्पल अब म चाहिँ नि अब हाम्रो फर्म भएको हेल्थ इन्सुरेन्स पोलिसी चाहिँ कति राम्रो छ, फरेन कन्ट्रीहरूमा त हेल्थ इन्सुरेन्स पोलिसी एकदमै राम्रो काम गरिरहेछ नि, तर हाम्रो देशमा चाहिँ अब हामीले एक्सपेक्टेड रिजल्ट पाएको छैन। त्यसमा चाहिँ के भने एउटा क्ल्यारिटी भएन कि, एउटा हामीले त्यहाँ चाहिँ फाइनेन्सियल एरेन्जमेन्टको गरेका छौँ, फेरि हामीहरूको चाहिँ अलगै गएर चाहिँ नि फ्री हेल्थ केयर भनेर त्यसको चाहिँ त्यसलाई कसरी अलाइन गर्ने भन्ने क्ल्यारिटीहरू आएको छैन। अनि हामीले हेल्थ इन्सुरेन्समा चाहिँ सानसाना डिजिजहरूको लागि व्यवस्था गरिदिउँ र अरू त्यो 10वटा जुन क्रोनिक डिजिजहरू छ त्यसलाई छोडेर अरू जुन गाह्रो गाह्रो डिजिज हुन्छ त्यसको लागि चाहिँ फाइनेन्सियल प्रोभिजन पनि छैन, र त्यो चाहिँ नि क्लेम गर्ने व्यवस्था पनि धेरै अप्ठ्यारो छ। यी सबै त एडमिनिस्ट्रेटिभ भयो। अब त्यसमा पनि के हुँदो रहेछ भने नीति बनाउँदाखेरि पनि दुई प्रकारको हुँदो रहेछ। एउटा हामीले चाहिँ नि पोलिसी बनाएर जानला हुन्छ, त्यो बेलामा एडमिनिस्ट्रेटिभ जुन पब्लिक हेल्थ एडमिनिस्ट्रेटिभ हुन्छ, पब्लिक हेल्थ एडमिनिस्ट्रेटिभले त्यसलाई चाहिँ ओभरराइड गरेपछि अनि जुन पब्लिक हेल्थ पोलिसी बनाउनेहरू छ तिनीहरूको स्कोप कम हुँदो रहेछ। त्यो नजाने हुनाले पनि नीतिमा यति धेरै विधाहरू छन् स्वास्थ्यभित्र, आफ्नै विधाको बिचमा एउटा द्वन्द्व पनि छ, एउटा समीप्यता पनि छ। म प्रोफेसर दिलीप, म फेरि हुन त यहाँ चाहिँ यो चिकित्सा शिक्षा विषयमा धेरै अहिलेको भूमिकामा हुनुहुन्छ, तर यहाँ एउटा सबल चिकित्सक हो, लामो समयसम्म स्वास्थ्य सेवा प्रणालीमा विभिन्न तहमा बसेर काम गर्नुभएको छ। यो सक्षम स्वास्थ्य सेवा प्रणालीमा मैले अघि नै यसलाई विकासको मुद्दा बनाउनुपर्छ भन्ने कुरामा अलिकति यहाँको धारणा बुझ्न चाहेँ। यहाँ क्याबिनेट स्वास्थ्य होस्, क्याबिनेटमा सबै मान्छेहरू स्वस्थ हुन् र त्यसले बनाउने नीति पनि स्वास्थ्य होस् भन्ने ठाउँमा पनि हुनुहुन्छ। मैले अलिकति त्यो कनेक्सनबाट हेर्दाखेरि हामीले स्वास्थ्यलाई एउटा विकासको प्राथमिकताको रूपमा स्थानीयदेखि लिएर फेडरलसम्म छुट्याउन सक्यौँ कि सकेनौँ? धेरैले भन्दाखेरि हो भनिन्छ, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ? कहाँनिर हामी राम्रो छौँ, कहाँनिर कमी कमजोरी छ? मेरो विज्ञताको हिसाबले आज बिहान एउटा सेसनमा मैले कोभिडको सुनेँ। म चाहिँ कलेजो रोग विशेषज्ञ हुँ। हेपाटाइटिस भन्ने एउटा भाइरस हुन्छ। यो अहिले पनि हेपाटाइटिस भन्ने भाइरसलाई कुनै पनि मुलुकले, हाम्रो मुलुक मात्रै नभनौँ, यसलाई पब्लिक हेल्थ इस्यु बनाएन। मैले यसैबाट जोडी सानो प्रसङ्ग, मैले बारम्बार आफ्नो पनि पहुँचले गर्दाखेरि हेपाटाइटिस सीका बिरामी 20-25 हजार रुपियाँ खर्च गरेर निको हुने रोगमा अगाडि बढाउन भनेर सायद 4-5 जना स्वास्थ्य मन्त्रीहरूलाई मैले झकझकाएँ। म त्यतिखेर वीर अस्पतालमै क्लिनिसियनको रूपमै काम गर्दाखेरि मैले यो प्रसङ्ग किन जोडेँ भने सुशील सरले भन्दाखेरि हाम्रो बेसिक नै अलिकति सोच्नुपर्ने हो कि रिकन्स्ट्रक्सनको कुरा आउँदाखेरि यो मेरो विचारमा व्यक्तिगत विचार पनि छन् अलिअलि। हामी प्राइभेट सेक्टरलाई पनि फ्लरिस नै गरिरहेछौँ। आजको दिनमा कोरोना होस् या अरू विषयका विभिन्न बिमारीहरूमा यदि प्राइभेट सेक्टरको राम्रो उपस्थिति नभइदिया भए यो मुलुक अहिले भयावह स्थितिमै पुग्थ्यो। यसमा स्वास्थ्य मन्त्रालयले पनि प्राइभेटलाई एप्रिसिएट नै गर्यो, दो देयर इज जहिले पनि एउटा कन्फ्लिक्ट त छँदैछ। यो मोनिटरी इस्युज आउँछ, अहिले पनि एकजना डाक्टर साहबले उठाउनु भयो,
तर हामी चाहिँ कस्तो सोचमा छौँ भने क्युरेटिभ पार्टमा, प्रिभेन्टिभ पार्टमा, पोलिसी लेभलमा चाहिँ स्वास्थ्य मन्त्रालयले नै ध्यान दिनुपर्छ भन्छु म पनि। तर अब हरेक क्युरेटिभमा हरेक ट्रिटमेन्टको चाहिँ गभर्मेन्ट थ्रु नै जानुपर्छ भन्ने जुन एउटा सोच राखियो र गैर नाफामूलक, सेवामूलक अथवा सामुदायिक अस्पताल भनेर, इभन म जुन संस्थामा अहिले हामी रिभोल्युसन ल्याउने भनेर हामी इन्भल्भ छौँ, शिक्षण संस्थाहरू चाहिँ 10 वर्षमा गैर नाफामूलक हुँदै सेवामूलक हुने भनियो। त्यो शिक्षण संस्था भनेको टिचिङ हस्पिटल पनि हो। अब बनाउन त बनाइयो, अहिले म्याडमले भने पनि त्यही इस्यु राख्नुभयो। नीति त एकदमै राम्रो छ, हाम्रो त ऐनमै लेखिया छ। तर अब इस्यु के आउँछ भने त्यो डिकन्स्ट्रक्सन गर्दै गर्दाखेरि ती स्टेक होल्डरहरूलाई सोधियो कि सोधिएन, कन्सर्न अथोरिटीहरूको उनीहरूको राय के छ, र हामी सबैले एउटा विचार गर्नुपर्ने पक्ष चाहिँ के छ भन्दाखेरि एकदमै हाइली एम्बिसियस कुराहरू गर्दाखेरि कन्सर्न अथोरिटीको बिचमा, स्टेक होल्डर्सको बिचमा इन्टरेक्सन पुगेन, प्रशस्त अन्तर्क्रिया गरिएन भने त्यसपछि त यो नीति फेल हुने कुरामा जान्छौँ। त्यो किन त्यस्तो भयो होला? होइन, यो डिस्क्रिपेन्सी हामीले नीति निर्माताहरू अथवा ल मेकरहरूलाई हामीले त्यो बुझाउन सकेनौँ। यसमा सिधै भन्दाखेरि के रहेछ भने पब्लिक हेल्थ, सरले अहिले मिठो क्वेसन के अरे विचार राख्नु भएको थियो। हामी स्वास्थ्यका विधाहरू पनि फरक छन्। मैले आफ्नो एङ्गलले देखेँ, किनभने म त कलेजो रोगका बिरामीको पीडा देखेको छु नि त। मैले यो 20,000 रुपियाँमा निको हुने रोग छ, त्यसको उपचार निःशुल्क हुँदैन। तर क्यान्सर भयो भने चाहिँ 1 लाख रुपियाँ गभर्मेन्टले फेरि औषधि किनिदिन्छ भन्दाखेरि ओभरअल हामीले डिकन्स्ट्रक्सन नै गर्नुपर्ने। भनेपछि डाक्टर साहब, हामीले कहाँनिर लगानी गर्ने, कस्तो विषयमा लगानी गरेर कसरी जनतालाई स्वस्थ राख्ने भन्ने हामीसँग विरोधाभास छ। पोलिसी बनाउँदाखेरि इम्प्लिमेन्ट गर्न सक्ने बनाउनु पर्यो ताकि हामीले भोलिको दिनमा म्याक्सिमम यो हेल्थ बर्डन जुन छ त्यसबाट हामी मुक्ति पाऊँ। हाम्रो स्वास्थ्य प्रणालीको चाहिँ मूल्याङ्कन गर्ने नै इक्विटी र जस्टिसको लेन्सबाटै हो, इक्विटी र जस्टिसको आँखाबाटै हो। किन इक्विटी चाहिन्छ? त्यो कसरी सम्भव छ? त्यो सम्भव छ। Sanitation and hygiene is more important than ever, so keep your facility healthy and clean with iClean technology. We're cleaning solution and equipment experts using EPA-recommended non-toxic, alcohol-free, and eco-friendly disinfecting solutions. Our advanced technology attacks germs where the traditional cleaning method cannot. Using our specialized equipment, the disinfectant can either be cold-dry fogged into the air or turned into an electrically charged fine mist that gets into all hard-to-reach areas. This creates more effective coverage than traditional cleaning, providing you with better protection against influenza, coronavirus, and over 130 other harmful agents. Our advanced disinfecting solutions can be used to sanitize both commercial and non-commercial facilities, including hotels, banks, restaurants, offices, schools, and daycare centers. Our equipment is very easy to use and highly effective. Our professional technicians will train your staff, and they can start disinfecting just in minutes after the training. From small office buildings to large areas, iClean can help provide a peace of mind to your customers and employees by keeping your business running safely. For a high-quality approach to disinfecting at a reasonable price, contact iClean today by calling 980-118-4688 or visit iCleanTech.com. Join the iClean movement to become a part of the fastest way to sanitize your surroundings with our advanced disinfecting solutions. Star Hospital. Compassionate care with comfort. An ISO certified multi-speciality hospital.
संसारमा स्वास्थ्य सेवा प्रदान गर्ने विभिन्न मोडलहरू छन्। हाम्रोमा पनि नेपालले पनि एउटा मोडल अथवा मिश्रित मोडल लिएको छ जस्तो लाग्छ। अब यो अहिलेको सन्दर्भमा नेपाल जस्तो देशमा अहिलेको जुन वर्तमान अवस्थामा छौँ, हाम्रो स्वास्थ्य प्रणाली, स्वास्थ्य नीतिको मोडल चाहिँ कतातिर उन्मुख हुनुपर्छ अथवा कस्तो तरिकाले दिशानिर्देश गरिनुपर्छ, कस्ता खालका मोडलहरूलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने विषयमा अलिकति यहाँको विचार। यो मोडलको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने म अलिकति मलाई 2 मिनट समय दिनु होला। हस् हस्। किनभने हामी यो स्वास्थ्य नीतिको विश्लेषणको कुरा गर्दाखेरि यसलाई जब हामी चाहिँ रिभ्यू गरिरहेका छौँ, यसको मूल्याङ्कन गरिरहेका छौँ, त्यो मूल्याङ्कन गर्दाखेरि र विश्लेषण गर्दाखेरि चाहिँ हामी प्राय जसो इफेक्ट्समा चाहिँ बढी फोकस गर्छौँ। त्यसको चाहिँ अन्डरलाइन डिटर्मिनेन्ट्स अथवा त्यसका चाहिँ कारणहरूमा चाहिँ हामी बहुतै कम जाँदा रहेछौँ। असरमा जान्छौँ, कारण हामी असरमा चाहिँ बढी जान्छौँ, त्यसको नतिजामा हामी बढी जान्छौँ, हामी इफेक्टमा बढी जान्छौँ, कजमा चाहिँ कम जाँदो रहेछौँ। र म चाहिँ अलिकति त्यो इफेक्टको जुन हामीले विश्लेषण गरिरहेको छ त्यो एकदमै सही विश्लेषण हो, त्यसमा चाहिँ मलाई खास केही छैन। तर जुन त्यसको चाहिँ अन्डरलाइन कज हो त्यसको बारेमा चाहिँ अलिकति छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो छलफल र त्यसको चाहिँ निष्कर्ष सायद यो एउटा कन्क्लेभले मात्रै पनि त्यो चाहिँ हामी पुग्न सक्दैनौँ, यसको चाहिँ निरन्तरता हुनुपर्छ। म अलिकति कुरा राख्न चाहन्छु। त्यो तपाईँले नमुनाको कुरा गर्नुभयो, मोडलको कुरा गर्नुभयो। म सबभन्दा पहिला चाहिँ मलाई के लाग्छ भने स्वास्थ्य नीतिको कुरा गर्दाखेरि स्वास्थ्य नीतिको प्रमुख सेन्ट्रल क्वेसन भनेको चाहिँ इक्विटी र जस्टिस हो। समानता र सामाजिक न्याय नै स्वास्थ्य नीतिको चाहिँ प्राण हो। जुन अघि महेन्द्रज्यूले उठाउनु भयो अल्मा आटाको कुरा, यसको चाहिँ लामो इतिहास छ। यो किन इक्विटीको कुराहरू त्यहाँ उठायो, किन चाहिँ स्वास्थ्यलाई चाहिँ अधिकारको रूपमा चाहिँ स्थापित गर्न खोजियो। स्वास्थ्यलाई अधिकारको रूपमा त विश्व स्वास्थ्य सङ्गठनको चाहिँ चार्टर पेपरमै पनि लेखिएको थियो नि। तर त्यसका चाहिँ धेरै उहरू छन्, त्यसका कारणहरू छन्, इतिहास छ, त्यसमा अहिले नजाउँ। तर मलाई के लाग्छ भने यो इक्विटी र जस्टिस चाहिँ स्वास्थ्य प्रणालीको चाहिँ भनेको अहिलेको पोलिसीलाई हामीले डिकन्स्ट्रक्ट गरिरहँदाखेरि इक्विटी र जस्टिस सुड बी द प्राइम फोकस। किनभने हामीले हाम्रो स्वास्थ्य प्रणालीको चाहिँ मूल्याङ्कन गर्ने नै इक्विटी र जस्टिसको लेन्सबाटै हो, इक्विटी र जस्टिसको आँखाबाटै हो। किन इक्विटी चाहिन्छ, त्यो कसरी सम्भव छ? त्यो सम्भव छ। सवाल त के छ भने यो अवधिमा र हाम्रै देशले पनि केही वर्षमै पनि थुप्रै चाहिँ प्रगतिहरू गरेको छ। हाम्रा चाहिँ मृत्युदर घटेका छन्, हाम्रा चाहिँ औसत आयु बढेको छ, धेरै इन्डिकेटरहरू बढेको छ। तर यहाँनिर एउटा मिथ हामी नभुलौँ कि यो एभरेज यो सरदरको उन्नतिले त्यहाँभित्र भएको डिस्प्यारिटीलाई चाहिँ लुकाइराखेको हुन्छ। आजै पनि हेर्नुहोस् नेपालीको सरदर आयु कति छ, औसत आयु, र त्यसको डिफरेन्स हेर्नुहोस्। र सबभन्दा हामीले प्रगति गरेको भनेको चाहिँ हामीले मातृ मृत्युदरलाई चाहिँ घटायौँ। मातृ मृत्युदरको चाहिँ डिफरेन्स हेर्नुहोस्, डिस्प्यारिटी हेर्नुहोस्। हामी नेसनल एभरेजमा खुसी छौँ, तर डिसेग्रिगेटेड हेर्दाखेरि चाहिँ त्यो निश्चित वर्ग र समूहहरूमा हामीले त्यस्तो स्वास्थ्यको लाभांश लिन सकेका छैनौँ। हो, इक्विटीको कारण यही नै हो। किनभने यो जुन सरदर प्रोग्रेसलाई हामीले हेरेर जति हामी चाहिँ खुसी हुन्छौँ, त्यसले छोपेको विभेदलाई चाहिँ बडो दुःखपूर्ण ढङ्गबाट चाहिँ हामीले चाहिँ भोगिरहेका छौँ, होइन? र आज पनि नेपाल मात्रै होइन, विश्वभरि नै यो विभेद चाहिँ अझै पनि बाँकी नै छ। त्यसैले स्वास्थ्य नीतिको कुरा गर्दाखेरि समानता र सामाजिक न्याय चाहिँ त्यसको मुटु हो, त्यसको प्राण हो। र अब यहीसँग जोडिएर नै मैले चाहिँ अहिले तपाईँले जुन नमुनाको कुरा गर्नुभयो, मोडेलको कुरा गर्नुभयो, त्यो मोडेलको कुरा गर्दाखेरि म चाहिँ यहाँ 2टा मोडेलको चाहिँ व्याख्या गर्न चाहन्छु। धेरै मोडेलहरू छन्। एउटा मोडेल जसलाई हामी चाहिँ कल्याणकारी नमुना भन्छौँ, वेलफेयर मोडेल, र अर्को मोडेल जसलाई चाहिँ हामी चाहिँ बजारी नमुना भन्छौँ, मार्केट मोडेल। म प्राइभेट र नन प्राइभेटको कुरा गर्दिनँ, प्राइभेट र पब्लिकको कुरा म गर्दिनँ, म बजार र राज्यको कुरा गर्छु। त्यसैले बजार र राज्य होइन। त्यसैले म चाहिँ के भन्छु भने हाम्रो स्वास्थ्य प्रणाली कुन ढाँचामा आधारित छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हामी चाहिँ वेलफेयर मोडेलमा छौँ कि हामी चाहिँ मार्केट मोडेलमा छौँ? वेलफेयर मोडेल भनेको स्वास्थ्यको मामलामा है मैले कुरा गरेको हो। स्वास्थ्यको मामलामा वेलफेयर मोडेल भन्नाले हामी के बुझ्छौँ भने तिमी स्वास्थ्य सेवालाई आफ्नो क्षमता अनुसार योगदान गर, स्वास्थ्य सेवाको मूल्य तिमी क्षमता अनुसार चाहिँ तिर, तर स्वास्थ्य सेवाको उपयोग तिमी आफ्नो आवश्यकता अनुसार गर। वेलफेयर मोडेलको नमुनाको चाहिँ मर्म यो हो। सर्भिसको प्रयोग आवश्यकता अनुसार हुन्छ, तर त्यसलाई गर्ने योगदान उसको चाहिँ क्षमता अनुसार हुन्छ। तर बजारिया ढाँचाले त्यो भन्दैन। बजारिया नमुनाले चाहिँ के भन्छ, स्वास्थ्यको खपत तिम्रो चाहिँ योगदानमा भर पर्छ। तिमीले जति चाहिँ कन्ट्रिब्युट गरेछौ तिमीले त्यति नै खपत गर्न पाउँछौ। यो दुईवटा नमुना अहिले चाहिँ विश्वभरि नै काफी चाहिँ बहसको विषय भइरहेको छ। मैले यो हेर्दाखेरि अहिलेको हाम्रो जुन सोसियल हेल्थ इन्सुरेन्सको मेकानिजम छ नि, त्यसले त एउटा इक्विटी फोकस मोडल छ भन्छन्, यहाँको बुझाइ त्यसको बारेमा सायद हामीलाई छुट्टै एउटा सेसन चाहिन्छ होला। तर म चाहिँ के मात्रै भन्न चाहन्छु भने यो दुईटाको बिचको विभेदलाई हामीले जान्नु बहुत जरुरी जस्तो लाग्छ। हामी चेन्ज चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तन हाम्रो इच्छाले आउँदैन, हाम्रो चाहनाले परिवर्तन आउँदैन, र हाम्रो मेहनतले मात्रै पनि आउँदैन, र हाम्रो प्रतिबद्धताले मात्रै पनि परिवर्तन आउँदैन। किनभने परिवर्तनका नियम हुन्छन्, परिवर्तनका रुल हुन्छन्, परिवर्तनका सिद्धान्तहरू हुन्छन्, र यदि हामी त्यो रुल नियम र सिद्धान्तसँग चाहिँ परिचित भएनौँ भने हाम्रो प्रतिबद्धता, हाम्रो चाहना, हाम्रो चाहिँ परिश्रमले मात्रै परिवर्तन आउँदैन। यो कुरा जान्नु बहुत जरुरी भएको हुनाले मैले सिद्धान्तको अलिकति कुरा उठाएको। म सिद्धान्तमा म अरू कुराहरू भन्न चाहन्न। वेलफेयर मोडल र मार्केट मोडलको भिन्नता मात्र के हो भने वेलफेयर मोडलमा नागरिक चाहिँ स्वास्थ्यको मामिलामा ऊ एउटा के अरे सेवाग्राही हुन्छ, सर्भिस युजर हो नागरिक। तर मार्केट मोडलले नागरिकलाई क्लाइन्टको रूपमा हेर्छ। ऊ क्लाइन्ट हो मार्केटको लागि, ऊ चाहिँ कस्टमर हो। हेल्थलाई एउटा कमोडिटीको लागि हिसाबमा हेर्यो। स्वास्थ्य सेवा यदि वेलफेयर मोडलमा साँच्चै सेवा हुन्छ भने मार्केट मोडलमा स्वास्थ्य सेवा भनेको कमोडिटी हुन्छ, मार्केटको चाहिँ वस्तु हुन्छ त्यो, र त्यो वस्तु जसले त्यसको मूल्य चुकाउन सक्छ त्यसले मात्रै खपत गर्न सक्छ। ठिक छ, यति मिठो। म अर्को एउटा कुरा पनि राख्न चाहन्छु। यहाँ धेरै कन्ट्रोभर्सीहरू छन् मार्केट मोडलमा। अहिले चाहिँ तपाईँले जुन के अरे उठाउनु भयो नि के अरे इन्सुरेन्सको कुरा, म इन्सुरेन्सको बारेमा म धेरै बोल्न चाहन्न, तर म इन्सुरेन्सको बारेमा एउटै मात्रै के कुरा गर्न चाहन्छु भने अहिले उठिरहेको चाहिँ इन्सुरेन्स, नेपालको चाहिँ सोसियल इन्सुरेन्स भनेको यो प्रोभाइडर र कन्ज्युमरको बिचको चाहिँ कन्फ्लिक्टहरू त्यहाँ भयो, यिनीहरूलाई छुट्याउनु पर्ने यस्ता यस्ता कुराहरू उठिरहेको छ। प्रोभाइडर र कन्ज्युमरको कन्सेप्ट मार्केट इकोनोमीको थ्योरी हो, द मार्केट इकोनोमी। किनभने मार्केट प्रोभाइडर हो, र मार्केटले यदि कुनै नागरिकलाई अलिकति छुट दियो भने त्यो उसको लागि चाहिँ डिस्काउन्ट हो, त्यो उसको मर्सी हो। तर स्टेटले नागरिकलाई चाहिँ छुट दिनु भनेको त्यो सोसियल प्रोटेक्सन हो। यो डिफ्रेन्स छुट्याउनु बहुत जरुरी छ। हुन्छ, म एकदम धेरै हामीले यस्तो कुराहरू उठेको छ, सबै एउटै सत्रमा एकैपटक सबैको विवेचना गर्न पनि हामीलाई एउटा सानो एउटा कुरा मात्रै राख्न चाहन्छु। म एउटा खालि मैले 2 मिनट मैले समय मिलाएँ। एउटा जुन हामीले असाध्यै बुझ्नुपर्ने जरुरी चाहिँ के छ भने मार्केट इकोनोमीमा कन्ज्युमर सोभरिनिटी भन्ने हुन्छ। कन्ज्युमर सोभरिनिटी भनेको कन्ज्युमर चाहिँ अन्तिम निर्णायक हो मार्केटमा। मार्केटमा म अर्थशास्त्री होइन, म जनस्वास्थ्यको विद्यार्थी भएको हुनाले मैले जनस्वास्थ्यको आँखालाई मात्रै अर्थशास्त्रले हेरिरहेको छु। किनभने कन्ज्युमर्स चाहिँ अन्तिम निर्णायक हो, त्यो सामान खपत गर्ने कि नगर्ने। उसको क्षमता छ, उसलाई मन पऱ्यो भने गर्छ। उसले 1000 रुपियाँको चाहिँ जुत्ता किन्नु मन लाग्यो भने 1000 रुपियाँ किन्छ, उसको पैसा छैन भने 500 को किन्छ, त्यो पनि छैन भने 300 को किन्छ, छैन भने किन्दैन, खाली खुट्टा हिँड्छ। अन्तिम निर्णायक कन्ज्युमर हो। र यही कन्ज्युमर सोभरिनिटीका थ्योरी हेल्थमा लगाउन खोजिएको छ। हेल्थमा कन्ज्युमर सोभरिनिटी हुँदैन। हेल्थमा नागरिक आफ्नो इच्छाले स्वास्थ्य खपत गर्दैन, खपत गर्दैन। र यो कन्ट्रोभर्सीलाई आजका हेल्थ इकोनोमिस्टहरूले सुल्झाउनलाई धेरै मेहनत गरिरहेको छ। मलाई चाहिँ अलिकति चाहिँ मेरो सरोकार चाहिँ के छ भने हाम्रो परिवेशमा यसको बहस पनि भइरहेको छैन। यति धेरै विषयहरूको उठान भएको छ, हामी यो विषयहरू टिप्दै गर्छौँ। फेरि अर्को चरणमा
अघि नै प्रोफेसर दिलीपले भन्दै हुनुहुन्थ्यो हामी इन्क्लुसिभ हुनुपर्छ, नीतिहरू बनाउँदाखेरि बहस गरिनुपर्छ, तथ्य र प्रमाणलाई आधार बनाएर हाम्रा नीतिहरू निर्देशित हुनुपर्छ, कन्टेक्चुअली टेलर्ड हुनुपर्छ। भेरी गुड, हामी त्यही मोडलमा जाँदैछौँ। महेन्द्र सर, हामीसँग अब समय, मलाई अर्गनाइजरले दिनुभएको समयमा 5 मिनट बाँकी छ। म सबै प्यानलिस्टहरूलाई 1-1 मिनटमा अहिले उठेका विषयहरू लगायत केहीमा यहाँले कन्क्लुडिङ रिमार्क्स राखिदिनको लागि म अनुरोध गर्छु। समयमा नीतिहरू यथा समयमा नआउनाले हाम्रो स्वास्थ्य सेवामा केही चाहिने हामी बाटो पनि कतिपय समयमा बिरायौँ। अबको नीति भनेको स्वास्थ्यलाई हिजोको नीतिभन्दा नयाँ, यो अबको नीति स्वास्थ्यमा के विकासको मुद्दाको रूपमा ल्याउनु पर्यो। यो लगानीको क्षेत्र एउटा सानो कुरा, लेटेस्ट कुरा, अहिले कोपेनहेगन हेल्थ इकोनोमिक्स कन्फरेन्स सिद्धियो। त्यहाँ के भन्यो भने क्षयरोगमा 1 रुपियाँ खर्च गऱ्यो भने 47 रुपियाँ रिटर्न आउँछ भन्यो कि क्षयरोगको बिरामीलाई खर्च गरिने इन्भेस्टमेन्ट भने स्वास्थ्य एउटा इन्भेस्टमेन्टको एरिया हो है भनेर मात्रै भन्न सकियो भने पनि मलाई लाग्छ अहिले चाहिँ 753वटा सरकारहरू छ र यसलाई सेन्सिटाइज गर्ने नीतिहरू आउनुपर्छ। स्वास्थ्य भन्ने कुरा मल्टी सेक्टरल छ, यसमा सबैको कुराहरू, सबैले हेल्थ इन अल पोलिसी, अरू क्षेत्रले, कृषिले, वनले, सबैले स्वास्थ्यको कुराहरू निकाल्नुपर्छ भन्ने कुराहरू यो अहिलेका नीतिहरूमा अब हामीले त्यसलाई रिभाइज गर्नुपर्नेछ र पोलिसी समय सापेक्ष 5 वर्ष असाध्य ढिलोमा 10 वर्षमा पोलिसीहरू रिभिजन हुनुपर्छ। अहिलेको यो छलफलबाट पनि हामीलाई एउटा डिरेक्सन आइसक्यो। नीति बनाउँदाखेरि के भने बरु मात्रै गर्नु भएन, त्यो चाहिँ अब हामीलाई आफूलाई सुहाउने खालको नीति बनाउनु पर्यो, इन्क्लुसिभ हुनु पर्यो र फाइनेन्सियल एस्पेक्ट पनि धेरै इम्पोर्टेन्ट रहेछ। यही सन्दर्भमा म भन्न चाहन्छु, हाम्रो आमा प्रोग्रामको लागि फ्री डेलिभरी पोलिसी भनेर त्यो बनाएको छ, त्यो चाहिँ असाध्यै उच्च। त्यो एउटा त फाइनेन्सियल सिक्युरिटी भयो, अर्को साथसाथै के छ भने त्यो नीति बनाउँदाखेरि नै सबैलाई इन्क्लुसिभ गराइयो अनि त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई पूर्वाधारहरू तयार गरियो, स्किल बर्थ एटेन्डेन्टहरू तयार गर्यो, ठाउँ ठाउँमा पुर्याइयो। त्यही भएर अबको नीति बनाउँदाखेरि हामीले नीति बनाउनको लागि बनाउने मात्रै होइन, त्यो नीतिलाई चाहिँ कसरी हामीले इम्प्लिमेन्ट गर्न, ती इम्प्लिमेन्ट गर्नलाई के पूर्वाधारहरू चाहिन्छ भनेर कसरी द अदर वेमा जानु पर्यो। नीति बनाएर यो गर भन्ने होइन कि त्यो के गर्नुपर्छ, पहिला के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरालाई कसरी डाइरेक्टिभ गर्नको लागि चाहिँ नि नीति बनाउनु पर्यो। र हाम्रो महेन्द्र सरले पनि धेरै इम्फासिस दिइरहनु भएको छ, नीति बनाएपछि चाहिँ नि समय सान्दर्भिक 5 वर्षभन्दा त अझ जानै हुन्न म भन्छु, त्यसलाई रिभिजन गर्नुपर्छ। अर्को मैले अब धेरै नीतिहरू हेरेँ, एनालाइसिस पनि गरेँ, यसबाट मैले एउटा के मलाई अनुभव भयो भने नीतिमा कन्ट्रोल मेकानिजमलाई धेरै इम्फासिस दिएको हुँदो रहेछ, मोनिटरिङ, अडिटका कुराहरू, यी कुराहरूलाई पनि हामीले राम्ररी राख्यो भने चाहिँ नि हाम्रो नीति टाइममा रिभिजन हुने, के इन्क्लुजन गर्नुपर्ने त्यसैले नै डाइरेक्सन दिन्छ। धेरैजसो नीतिहरू, धेरैजसो पोलिसीहरूलाई फेल गराउने भनेकै कन्सर्न स्टेक होल्डर्सको बिचमा घनीभूत छलफल नभएर हो। अहिले पनि हजुरको हाम्रो मेजर च्यालेन्ज भनेको हुन त हामी यसमा एक्टिभली लागिरहेछौँ, कसरी स्वास्थ्य, शिक्षा प्रतिष्ठानहरू, विश्वविद्यालयहरू, कलेजहरू सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने भनेर। तर यसमा अप्ठ्याराहरू नीतिहरू बनाउँदाखेरि एकदमै समावेशी, एकदम अन्तर्क्रिया बढी भएन बनाइयो, तर त्यो बनाउँदाखेरि विभिन्न कारणहरू होला नि, त्यसमा पनि त्यो विभिन्न अप्ठ्यारा त्यहाँ पनि थियो होला नि, त्यसलाई मैले त्यो पाटोतिर गइनँ। तर अब आइ नै सक्यो ऐन आइसकेपछि ऐनको सर्वोच्चतालाई कायम राख्दै नियम बनाएका छन्, ती नियमहरूलाई पनि कसरी हामीले गुणस्तरीय शिक्षा, नेपालको राष्ट्रिय आवश्यकता के हो, देशले खोजेको के छ र यसमा यो यदि अप्ठ्यारै छ भने त्यसलाई हामी बसेर संशोधनमा पनि जान सक्छौँ। हामीले रिसेन्टली हाम्रो आयोगको बैठकबाट केही ऐन र नियमहरूमा चाहिँ जुन अलिकति स्वास्थ्य सेवा ऐनसँग बाजियो, निजामती ऐन र स्वास्थ्य सेवा ऐनमै पनि बाजिएका कुराहरू छन्, यिनीहरू हामी कसरी अगाडि बढ्ने भनेर हामी निरन्तर यो प्रयासमै छौँ र ऐन संशोधनको लागि सिफारिस पनि गरेका छौँ। तर मुख्य कुरा चाहिँ के छ भने अहिले यो फोरममा मैले भन्नै पर्ने चाहिँ गुणस्तरीय चिकित्सा शिक्षा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाको आधार हो। राज्यको हरेक सेक्टरमा चाहिँ चिकित्सा शिक्षालाई पुर्याएर गुणस्तरीय स्वास्थ्य सेवाको लागि हामी अगाडि बढ्नुको विकल्प छैन र यसमा हामी सबै स्टेक होल्डरहरूसँग सहकार्य गर्दै अगाडि बढ्छौँ। धन्यवाद। म प्रोफेसर अन्तलाई एकदम फाइनल रिमार्क्स। आजको यो अत्यन्तै एक्सट्रिम रूपमा भएको असमान विश्वमा, असमान विश्व र असमान देशमा स्वास्थ्यमा समानता चाहिँ सम्भव छ? धेरैले गर्ने प्रश्न यो हो। तर
म एउटा अभियानमा पनि भएको नाताले र म व्यक्तिगत रूपमा पनि मैले विश्वास गर्ने चिज चाहिँ के छ भने स्वास्थ्यमा समानता सम्भव छ। समानता र सामाजिक न्यायलाई निर्वाह गर्नको लागि कुनै देश धनी हुनु पर्दैन र देश धनी हुँदैमा त्यहाँ सामाजिक न्याय हुन्छ भन्ने चाहिँ कुरा पटक्कै होइन। हामी जस्तै गरिब देशहरूले पनि सामाजिक न्याय र समानतालाई चाहिँ राम्रोसँग चाहिँ के अरे कार्यान्वयन गरेका छन्। त्यहाँका नागरिकहरू चाहिँ सुखी पनि भएका छन्, स्वस्थ पनि भएका छन्। त्यसै हुँदाखेरि मेरो चाहिँ खालि के मात्रै हो भने समानता र सामाजिक न्याय आजको असमान विश्वमा पनि सम्भव छ र यो चाहिँ यो सम्भव मात्रै होइन, यो पोसिबल मात्रै होइन, यो मस्ट नै हो, यो गर्नै पर्छ। धन्यवाद सबै प्यानलिस्टहरूलाई आफ्नो विचार र समयको लागि।